नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ जेरीको रेसिपी लिएर आएकी छु। आजको भिडियोमा चाहिँ मैले घरैमा भएका चिजबाट कसरी सजिलैसँग जेरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। मेरो पहिलाको भिडियोमा मैले हाइड्रो राखेर जेरी बनाउने तरिका देखाएकी थिएँ र धेरैजनाले त्यो भिडियोलाई मन पराएर हेरिदिनु पनि भएको छ र कतिजनाले चाहिँ मलाई हाइड्रो नराखिकन कसरी जेरी बन्छ भनेर पनि सोध्नु भएको थियो। आशा छ उहाँहरूलाई यो भिडियोले हेल्प गर्नेछ। ल जेरी बनाउनतिर लागौँ है त। जेरी बनाउनको लागि मैले एउटा बाउलमा सानो कचौराको 2 कचौरा मैदालाई राख्दैछु र ठुलो चम्चाको 2 चम्चा कर्नफ्लोरलाई पनि मैले यहाँ राखेँ। कर्नफ्लोरको ठाउँमा हजुरहरूले चामलको पिठो छ भने त्यो पनि राख्न सक्नुहुनेछ र मैदा राखेको सेम कचौराले 1 कचौराभन्दा अलिकति कम दहीलाई पनि मैले यहाँ राखेँ। अब दही राखिसकेपछि यसलाई म हातले राम्रोसँग मिक्स गर्छु। अब राम्रोसँग मिक्स गरिसकेपछि हामीले यसमा अलिअलि गर्दै पानी राख्दै यसको ब्याटर तयार गर्छौँ। यसलाई हामीले डल्लो नपर्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो ब्याटर चाहिँ मैले यतिको बनाएकी छु। यसलाई हामीले धेरै पातलो अथवा धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन। धेरै पातलो अथवा बाक्लो भएको खण्डमा हजुरहरूले यसमा मैदा अथवा पानी मिसाएर मिलाउन सक्नुहुनेछ। अब यसलाई म 15 मिनट जति छोपेर राख्छु। अब यो ब्याटर रेस्ट हुँदै गर्दा हामी अब जेरीको चास्नी बनाउनतिर लाग्छौँ। अब एउटा कराईमा म 1 कप चिनीलाई राख्दैछु र 1/2 कप पानीलाई राख्छु। अब यसलाई मिडियम फ्लेममा हामीले चलाउँदै चलाउँदै पकाउनु पर्छ। पाँच मिनट जति पकाइसकेपछि अब यो चिनी पग्लिसकेको छ। अब म यसमा थोरै मात्रामा अरेन्ज फुड कलरलाई राख्दैछु। र अलिकति अलैँची अथवा सुकुमेलको धुलोलाई पनि यसमा राख्नुपर्छ। र हाम्रो चास्नी नजमोस् भनेर म यसमा 2-4 थोपा कागतीको रसलाई पनि राख्दैछु। अब चाहिँ हाम्रो यो चास्नी यतिको भएको छ। यसलाई हामी धेरै बाक्लो हुने गरी पकाउँदैनौँ। जम्मा 7 मिनट जति पकाएपछि अब हामी ग्यासको फ्लेमलाई अफ गर्छौँ। अब चाहिँ मैले यहाँ एउटा दुध अथवा दहीको प्याकेटलाई लिएर यसको एक छेउबाट यसरी काटेकी छु। अब एउटा कपलाई लिएर हामीले यो दुधको प्याकेटलाई यसरी कपको माथि यसरी राख्नुपर्छ। अब 15 मिनट जति छोपेर राखिसकेपछि मैले यसमा 1 चिया चम्चा बेकिङ पाउडरलाई राख्दैछु। बेकिङ पाउडर राखेपछि यसलाई फेरि एकपटक मिक्स गर्नुपर्छ। अब चाहिँ यसको भित्र हामी ब्याटरलाई राख्दै जान्छौँ। यसमा कति ब्याटर अट्छ त्यही अनुसार राख्नुपर्ने हुन्छ, तर हामी धेरै माथिसम्म चाहिँ राख्दैनौँ। यसको यसरी कोन जस्तो बन्छ र यसको माथिको भागलाई चाहिँ हामी एउटा रबर लिएर यसरी बाँधिदिन्छौँ। अब हामीले ग्यासमा यसरी फराकिलो एउटा प्यानलाई लिएर तेल तताउनका लागि राख्नुपर्छ र तेल चाहिँ धेरै जेरी डुब्ने गरी पनि राख्नु जरुरी छैन, हामीले ठिक्क तेल राख्दा पनि हुन्छ। र तेललाई चाहिँ हामीले मिडियम फ्लेममा नै तताउनुपर्छ। धेरै हाई फ्लेममा अथवा लो फ्लेममा तेललाई ततायौँ भने हाम्रो जेरी बिग्रिन पनि सक्छ। हामीले अघि ब्याटर राखेको यो प्याकेटको टुप्पोमा हामी यसरी कैँचीले अलिकति सानो प्वाल हुने गरी काट्छौँ र हजुरहरूले पनि यसरी काट्दा चाहिँ एकदमै ठुलो प्वाल हुने गरी चाहिँ नकाट्नुहोला। अब चाहिँ तेल राम्रोसँग तातिसकेको छ। अब हामीले यो कोनलाई हल्का दबाउँदै यसरी बिस्तारै थिचेर घुमाउँदै जानुपर्छ। यसरी हामीले तेलमा अट्ने जति जेरी बनाउन सक्छौँ। अब मिडियम फ्लेममा हामीले जेरीलाई एकपट्टि खराएपछि अर्कोपट्टि फर्काउनुपर्छ र यदि हजुरहरूलाई पनि क्रन्ची जेरी मनपर्छ भने चाहिँ मिडियम फ्लेममा हामीले जेरीलाई केही बेर राम्रोसँग खराएर पकाउनु पर्ने हुन्छ। अब यो जेरी चाहिँ राम्रोसँग पाकेर क्रन्ची भइसकेको छ।
अब यो जेरीलाई म एउटा एउटा गर्दै यसरी चास्नीमा डुबाउँदै जान्छु। यसरी हामीले यो जेरीलाई चास्नीमा राख्ने बित्तिकै दुवैतिर फर्काउँदै यसरी राम्रोसँग चास्नीमा डुबाउनु पर्छ। र यो जेरी डुबाउँदा हाम्रो यो चास्नी चाहिँ तातो तातो नै हुनुपर्नेछ। यदि चास्नी सेलाएको थियो भने चाहिँ हजुरहरूले फेरि तताउन सक्नुहुनेछ। सेलाएको चास्नी चाहिँ जेरीको भित्रसम्म राम्रोसँग छिर्दैन। अब यो जेरीलाई हामीले 20-25 सेकेन्डसम्म यसरी डुबाइसकेपछि बाहिर निकालिहाल्नुपर्छ। नत्र धेरै बेरसम्म हामीले जेरीलाई चास्नीमै राखिराखौँ भने चाहिँ यो गिलो हुन्छ। मैले यसलाई एउटा एउटा गर्दै यसरी प्लेटमा निकालेकी छु। र यसरी नै हामीले बाँकी जेरीहरूलाई पनि बनाउँदै जानुपर्छ। अब यहाँ मैले यसरी नै जेरी बनाएर तयार गरेकी छु। मैले बनाएको ब्याटरबाट 15-20 जति जेरी बनेको थियो। र अहिले फेरि हामीले कोभिडले गर्दा घरभित्रै बस्नुपर्ने स्थिति फेरि आएको छ। र यस्तो बेलामा नजिकिँदै गरेको मातातीर्थ औँसीको लागि हजुरहरूले पनि घरैमा यसरी जेरी बनाएर आफ्नो आमाको मुख हेर्न सक्नुहुनेछ। यो जेरी एकदमै क्रन्ची र भित्रबाट रसिलो बनेको छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो भएको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि अवश्य गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।